नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म देवी सापकोटा र म श्वेता सिन्हा। सुरुमा प्रमुख समाचार। राजनैतिक दलका प्रतिनिधिहरूद्वारा आगामी निर्वाचनमा आचार संहिताको पूर्ण पालना गर्ने प्रतिबद्धता व्यक्त। प्रचार प्रसार सम्बन्धी केही विषय परिमार्जन गर्न आयोगलाई आग्रह। आगामी निर्वाचनको सुरक्षा व्यवस्थाबारे निर्वाचन आयोगद्वारा सुरक्षा निकायसँग छलफल। एकीकृत सुरक्षा योजना अन्तर्गत निर्वाचनमा सेना परिचालन गर्न राष्ट्रपतिबाट स्वीकृति। नागरिकता विधेयक प्रमाणीकरण नभएपछि सर्वोच्च अदालतमा परेको रिटमा अदालतद्वारा सुनवाई। प्रमाणीकरण नगर्नुको लिखित जवाफ पेश गर्न राष्ट्रपति कार्यालयलाई आदेश। मुलुकको सर्वाङ्गीण विकासका लागि गहन अध्ययन अनुसन्धानमा आधारित नीति महत्वपूर्ण हुने प्रधानमन्त्रीको भनाई। थिङ्क ट्याङ्कको भूमिकामा जोड। पर्यटन क्षेत्रलाई चलायमान बनाउन नेपाल भ्रमण दशक मनाउने सरकारको घोषणा। सन् 2023 देखि 2033लाई भ्रमण दशकको रूपमा मनाउने निर्णय। फिलिपिन्सको मुख्य टापु लुजोनमा शक्तिशाली आँधी। तटीय सहरहरू खाली गर्न सूचना। अवतरणपछि आँधी अझ सशक्त हुँदै जाने अनुमान। र नवौं राष्ट्रिय खेलकुदका लागि गण्डकी प्रदेशबाट सर्वाधिक 702 खेलाडीको नाम दर्ता। नेपाल आर्मीका 673 खेलाडी सहभागी हुने। अब समाचार विस्तारमा। राजनैतिक दलहरूले निर्वाचन आचार संहिता पालना प्रतिबद्धता पत्रमा हस्ताक्षर गरेका छन्। दलहरूले प्रतिबद्धता पत्रमा हस्ताक्षर गरेसँगै निर्वाचन आयोगले अबको केही दिनभित्र निर्वाचन आचार संहिता लागू गरिने बताएको छ। प्रतिनिधि सभा र प्रदेश सभामा प्रतिनिधित्व गर्ने राजनीतिक दलका शीर्ष नेताहरूलाई निर्वाचन आयोगले केन्द्रीय कार्यालयमा बोलाएर आचार संहितामाथिको छलफलपछि प्रतिबद्धता पत्रमा हस्ताक्षर गराएको हो। छलफलमा दलहरूले निर्वाचन आचार संहितामा राखिएका निर्वाचन खर्च, प्रचार प्रसारका कार्यक्रममा सहभागी हुन पाउने संख्या र प्रधानमन्त्री एवं मन्त्रीहरूले आफ्नो निर्वाचन क्षेत्रबाहेक अन्यत्र ठाउँमा प्रचार प्रसार गर्न नपाउने लगायतका कतिपय विषयहरू कार्यान्वयन गर्न सहज नदेखिएको भन्दै ती विषयहरू परिमार्जन गर्न आयोगलाई आग्रह गरेका छन्। कार्यकारी उनको कारणले निर्वाचन प्रचारमा जान रोक्ने काम यो राजनीतिक अधिकार विरुद्धको कुरा हो भन्यो। आज पनि हामीले त्यही टिप्पणी गरेका छौँ। त्यस्तै गरिकन निर्वाचनमा उम्मेदवार दर्ता गर्न जाँदाखेरि 25 जना मात्रै लैजान पाउने भन्ने यो व्यवहारिक देखिने। अर्को व्यवहारिक रूपमा नदेखिने निर्वाचन आयोगले 17 दिन अगाडि मात्रै निर्वाचन हुनुको 17 दिन अगाडि मात्रै निर्वाचन प्रचार गर्न पाइन्छ भनेको छ। त्यो पनि व्यवहारिक रूपमा मिल्दैन। प्रचार प्रसारमा प्रधानमन्त्री मन्त्रीहरू पनि जान पाउने सन्दर्भमा अलिकति त्यसलाई व्यवस्थित बनाउने कुरा उहाँहरूले गर्ने भन्नुभएको छ। पर्सि फेरि चाहिँ यो के भन्छ खर्च विवरण खर्चको सन्दर्भमा चाहिँ लिमिटेसनको बारेमा कतिसम्म खर्च गर्ने भन्ने सन्दर्भमा पर्सि बैठक बोलाउनु भएको छ। अर्थात् चाहिँ सबैको भइसक्यो। त्यसमा चाहिँ सहमति सबैले गर्नुपर्छ। त्यसलाई चाहिँ संशोधन गर्नुपर्छ भन्ने कुरामा चाहिँ दलहरूले आफ्नो धारणा राख्नुपर्छ सबैले। निर्वाचन आयोगबाट यसलाई पोजिटिभली लिएर हामी चाहिँ यसमा छलफल गरेर चाहिँ दलहरूलाई कसरी सहज हुनसक्छ त्यो वातावरण बनाउँछौँ भन्नुभएको छ र त्यही कुरामा हामी सहमत भएर आचार संहिता सम्बन्धमा दलहरूले दिएको सुझावलाई मनन गर्दै व्यावहारिक कठिनाइ नपर्ने गरी आचार संहिता लागू गरिने आयोगले जनाएको छ। दलहरूको सहमतिमा संशोधन गर्नुपर्ने देखिएमा त्यो असंशोधनीय दस्तावेज होइन, त्यसलाई सहजीकरण गर्ने कुरा माननीय प्रमुख आयुक्तज्यूले व्यक्त गर्नुभयो। छलफलमा प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, गृहमन्त्री बालकृष्ण खाँड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेङमाङ सहित 12 राजनीतिक दलका प्रमुख तथा पदाधिकारीहरू उपस्थित हुनुहुन्थ्यो। स्थानीय तहमा जारी गरिएको आचार संहिता भन्दा अझ कसिलो गर्दै ल्याइएको आचार संहिता भदौ 13 गते नै राजपत्रमा प्रकाशित भइसकेको छ भने अबको केही दिनभित्रै लागू गर्ने तयारी आयोगले गरेको छ। अशोक कुमार बस्नेतको साथमा राजेन्द्र पोखरेल, नेपाल टेलिभिजन। यसैबीच निर्वाचन आयोगले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि एकीकृत सुरक्षा योजनाबारे सुरक्षा निकायका प्रमुखबाट आज जानकारी लिएको छ। आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलिया सहित आयुक्तले एकीकृत राष्ट्रिय सुरक्षा योजनाबारे जानकारी लिनुभएको हो। बहादुर भवन स्थित आयोगको कार्यालयमा भएको बैठकमा गृह मन्त्रालयका सचिव विनोद प्रकाश सिंह, रक्षा मन्त्रालयका सचिव किरण राज शर्मा, नेपाली सेनाका बलाधिकृत रथी
बालकृष्ण कार्की, नेपाल प्रहरीका महानिरीक्षक धीरज प्रताप सिंह, सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्याल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख हुतराज थापाले आफ्नो संगठनले तयार गरेको निर्वाचन सुरक्षा कार्ययोजनाका बारेमा आयोगलाई जानकारी गराउनु भएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचन स्वतन्त्र, निष्पक्ष एवं भयरहित वातावरणमा सम्पन्न गर्न नेपाली सेना परिचालन गर्न स्वीकृति दिनुभएको छ। राष्ट्रपति भण्डारीले एकीकृत सुरक्षा कार्ययोजना 2079 मा उल्लेख भएअनुसार सुरक्षा निकायहरूबीच एकीकृत तथा समन्वयात्मक रूपमा सुरक्षा प्रदान गर्ने कामका लागि मन्त्री परिषदको निर्णय तथा प्रधानमन्त्री शेरबहादुर देउवाको भदौ 27 को पत्र बमोजिम निर्वाचन कार्यमा नेपाली सेना परिचालन गर्न संविधानको धारा 66 को उपधारा 2 बमोजिम स्वीकृति प्रदान गर्नुभएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। आज राष्ट्रपति भण्डारीले संघीय संसदको दुवै सदनको बैठकबाट पारित भई प्रमाणीकरणको लागि पेश हुन आएका 2 विधेयक प्रमाणीकरण गर्नुभएको छ। शहरी क्षेत्र एकीकृत सार्वजनिक यातायात व्यवस्थापन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र कारागार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक राष्ट्रपति भण्डारीले प्रमाणीकरण गर्नुभएको हो। आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा समानुपातिकतर्फ प्रत्यक्ष निर्वाचन प्रणालीले समेट्न नसक्ने अल्पसंख्यक लगायतको प्रतिनिधित्व सुनिश्चित हुने गरी सूची पठाउनु पर्नेमा राजनैतिक विश्लेषकहरूले दलहरूलाई सुझाव दिएका छन्। निर्वाचन आयोगले बन्द सूची सच्याउन दलहरूलाई यही असोज 17 गतेसम्मको म्याद दिएकोले समयमै सूची संशोधन गर्न पनि उनीहरूले दलहरूलाई आग्रह गरेका छन्। प्रत्यक्ष निर्वाचन प्रणालीबाट प्रतिनिधित्व हुन नसक्ने वर्गलाई नीति निर्माणको तहमा पुर्याउन नेपालको संविधानले समानुपातिक निर्वाचन प्रणालीको व्यवस्था गरेको छ। तर प्रावधान एकातिर र अभ्यास अर्कोतिर भयो भन्ने सुरुवाती दिनदेखिको गुनासो यसपालि झन चर्को सुनिन थालेको छ। महिला, दलित, जनजाति, आदिवासी लगायत सीमान्तकृत समुदायलाई राज्यको मूलधारमा ल्याउने उद्देश्य भए पनि पछिल्लो समय दलहरूले आन्तरिक व्यवस्थापनमा प्रयोग हुन थालेपछि व्यापक असन्तुष्टि बढेको हो। असन्तुष्टि पनि यति बढेको पाइयो कि कतिपयले त प्रणालीको औचित्यमाथि नै प्रश्न उठाउन थालेका छन्। निर्वाचनका लागि गरिएको व्यवस्था र अभ्यास कहाँनिर बिग्रियो भनेर हामीले केही दलका नेताहरूसँग जिज्ञासा राखेका छौँ। एउटा हैसियत बनाइसकेका मान्छेहरू फेरि समानुपातिकमा एकपटक होइन पटक पटक आउने जे देखिएको छ यो चाहिँ दुःखद पक्ष हो। जुन किसिमका अनुहारहरू अहिले लड्नलाई तयार समानुपातिकमा आएर लड्नबाट टाढा भागिराखेका छन्, त्यसले एउटा राम्रो सन्देश दिएन। विगतमा पैसा हुनेले सजिलै सांसद बनेको भन्ने आलोचना हुँदै आएकोमा यसपालि चुनाव हार्ने डर भएका ठूला नेताहरू नै समानुपातिक सूचीमा परेपछि अन्यले विरोध गरेका हुन्। आसन्न चुनावका लागि दलहरूले बुझाएको समानुपातिक उम्मेद्वारको बन्द सूचीले समेत त्यस्तै सङ्केत गरेको छ। दलका शीर्ष नेताहरूले संविधान र प्रणालीलाई आफू अनुकूल प्रयोग गरिरहेको र समानुपातिक प्रणालीलाई शक्तिमा भएका नेताहरूले आफू अनुकूल प्रयोग गरेको बुझाइ राजनीतिक शास्त्रीहरूको पनि छ। हिजोको हाम्रो चुनावहरूले नेपाली समाजको जुन बनौट छ त्यसको सही रूपमा रिफ्लेक्ट गर्न सकेन भनेर समानुपातिकको माग आएको हो। अब अहिले समानुपातिक जुन दिनदेखि हामीले प्रतिनिधि सभा कि संविधान सभाको पहिलो चुनावदेखि यसको अभ्यास गर्न थालियो, यसलाई दलहरूका नेताहरूले आफ्नो खल्तीको सुविधामा प्रयोग गरे। हेर्नुहोस्, पति चाहिँ प्रत्यक्षतर्फ हाले पत्नी समानुपातिकबाट आउने, पत्नी यताबाट जोडेको छ हारे पति समानुपातिकबाट आउने, यस्ता हजारौँ उदाहरण छन्। हेर्नुहोस्, कहिल्यै राजनीति नगरेका राजनीतिसँग मतलब नभएका मानिसहरूलाई यही यसबाट लिएर आएको छ, परिवारका परिवार आउन थाल्यो। त्यसमा अहिले के भन्यो, परिवारवादको भर्याङ बन्यो समानुपातिक। विगतमा पनि समानुपातिक प्रणालीमा देखिएको केही खराब अभ्यासका कारण थ्रेसहोल्ड राखेर केही कडा बनाइयो। समानुपातिक निर्वाचन प्रणालीले राजनैतिक पकड नभएका तर राष्ट्रको नीति निर्माणदेखि विकासका क्षेत्रमा योगदान दिन सक्नेहरूलाई समेट्न खोज्दा उही अनुहार, उही पात्र अनि उही प्रवृत्ति बारम्बार दोहोरिने तर सीमान्तकृत समुदाय नसमेटिँदा समानुपातिक निर्वाचन प्रणालीमाथि नै प्रश्न उठेको हो। क्यामेरामा प्रकाश महतका साथ सन्तोष थिताल, नेपाल टेलिभिजन। समाचारको क्रम जारी छ, केही बेर विश्राम। अब बाँकी समाचार। नागरिकता विधेयक प्रमाणीकरण नगरेको भन्दै परेको रिटमा सर्वोच्च अदालतले कारण देखाऊ आदेश जारी गरेको छ।
न्यायाधीश हरि फुयालको एकल इजलासले राष्ट्रपति कार्यालयसँग लिखित जवाफ मागेको हो। संघीय संसदको दुवै सदनबाट पारित भएर पनि समय सीमाभित्र राष्ट्रपतिद्वारा नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्ने बनेको विधेयक प्रमाणीकरण नगरेपछि परेको रिटमा आज सुनवाई हुँदा लिखित जवाफ माग गरिएको हो। विधेयक प्रमाणीकरण नभएको भन्दै प्रमाणीकरणका लागि परमादेशको मागसहित छुट्टा छुट्टै 5वटा रिट परेको थियो। नेपालको संविधान अनुसार राष्ट्रपति भण्डारीले विधेयक गत असोज 4 गतेसम्म प्रमाणीकरण गरिसक्नुपर्ने थियो। नीति अनुसन्धान प्रतिष्ठानले सरकारलाई 35वटा नीति सिफारिस गरेको छ। प्रतिष्ठानले 43वटा अनुसन्धान परियोजना सम्पन्न गरी 22वटा अनुसन्धान प्रतिवेदन प्रकाशित गरिसकेको र 21वटा प्रकाशोन्मुख रहेको जानकारी दिएको छ। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले कुनै पनि मुलुकको सर्वाङ्गीण विकासका लागि गहन अध्ययन अनुसन्धानमा आधारित नीतिको महत्त्वपूर्ण भूमिका हुने उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले अनुसन्धानमा आधारित नीति बनाउन अनुसन्धानमूलक संस्थाको अत्यन्त महत्त्वपूर्ण योगदान हुने जनाउँदै नेपाल जस्ता विकासोन्मुख राष्ट्रको विकासमा नीति अनुसन्धान प्रतिष्ठानको भूमिका अझ महत्त्वपूर्ण हुने बताउनु भएको छ। नीति अनुसन्धान प्रतिष्ठानको 4थो वार्षिकोत्सवको अवसरमा लिखित शुभकामना दिँदै उहाँले प्रभावकारी विकास आयोजनाहरू सञ्चालनका लागि नीति अनुसन्धान प्रतिष्ठान जस्ता थिङ्क ट्याङ्कहरूको भूमिका अझ महत्त्वपूर्ण हुनेमा जोड दिनुभयो। कार्यक्रममा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले मुलुक संघीय प्रणालीमा गए तापनि ठिक ढंगले संविधानको कार्यान्वयन नभएकाले आवश्यक कानून बनाउनु पर्ने बताउनुभयो। सत्यको खोजी र त्यसको प्रचार प्रसारका लागि हाम्रो ज्ञान निर्माण गर्ने संस्थाहरू पहिले भन्दा बढी सबल, सक्षम र फुर्तिलो भएर जानुपर्ने आवश्यकता छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका राज्य मन्त्री उमेश श्रेष्ठले पर्यटन, जलविद्युत, वनजंगल र जडीबुटीहरूलाई कसरी प्रोत्साहन गर्ने भन्ने कुरा अध्ययन अनुसन्धान गरेर नीति बनाए 10 वर्षमा नेपाल काया पलट हुनेमा आफू विश्वस्त रहेको बताउनुभयो। प्रतिष्ठानले नेपाल सरकारलाई 35वटा नीति सिफारिस गरिसकेको छ। विभिन्न विषय र क्षेत्रमा अहिलेसम्म गरेको अध्ययन र अनुसन्धानबाट प्राप्त उपलब्धिलाई नीतिका रूपमा प्रतिष्ठानले सरकारलाई सिफारिस गरेको जानकारी दिएको हो। 43वटा अनुसन्धान परियोजना सम्पन्न गरी 22वटा अनुसन्धान प्रतिवेदन प्रकाशित गरिसकेको र 21वटा प्रकाशोन्मुख रहेको पनि प्रतिष्ठानले जानकारी दिएको छ। कार्यक्रममा नेपाल प्रशासनिक प्रशिक्षण प्रतिष्ठानलाई नगद 1 लाख रुपियाँ सहित नीति सम्मान पुरस्कार 2079बाट सम्मानित गरिएको छ। क्यामेरा पर्सन अनुप घिमिरेका साथमा दिलीपा श्री अधिकारी, नेपाल टेलिभिजन। सरकारले दार्चुलाका 2 पालिकालाई विपद संकटग्रस्त क्षेत्र घोषणा गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा विपद आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले असोज 7 गते बसेको मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्नुहुँदै दार्चुलाको महाकाली नगरपालिका र नौगाड गाउँपालिकाका भौगोलिक क्षेत्रलाई विपद संकटग्रस्त क्षेत्र घोषणा गर्ने निर्णय गरेको जानकारी दिनुभयो। सरकारले राष्ट्रिय गानका रचयिता प्रदीप कुमार राई व्याकुल माइलालाई मासिक 50,000 रुपियाँ भत्ता उपलब्ध गराउने निर्णय पनि गरेको छ। उहाँको सहज जीवनयापनका लागि मासिक 25,000 भत्ता उपलब्ध गराउँदै आइएकोमा उक्त रकममा वृद्धि गरी मासिक 50,000 दिने निर्णय गरेको सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। काली नगरपालिका र नौगाड गाउँपालिकाका भौगोलिक क्षेत्रलाई विपद संकटग्रस्त क्षेत्र घोषणा गर्ने, चुरे संरक्षण विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति प्रदान गर्ने, सार्वजनिक यातायातलाई सुरक्षित र व्यवस्थित गर्न एवं सडक दुर्घटनालाई न्यूनीकरण गरी नागरिकको आगमनलाई सहज, सुरक्षित र भरपर्दो बनाउन, सवारी साधनको यान्त्रिक परीक्षण, भारवहन क्षमता, सवारीको गति, टाइम कार्डको अवलम्बन लगायतका विषयमा अनुगमन, नियमन, सुपरिवेक्षण, निर्देशन र समन्वय गर्न गृह मन्त्रालयका सहसचिव फणेन्द्र मणि पोखरेलको संयोजकत्वमा एक समिति गठन गरी जिम्मेवारी दिने, संस्कृतविद एवं शताब्दी पुरुष श्री सत्यमोहन जोशीको नियमित स्वास्थ्य हेरचाहको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 1 जना नर्स उपलब्ध गराउने, राष्ट्रिय गानका रचयिता प्रदीप कुमार राई व्याकुल माइलालाई
सहज जीवनयापनको लागि मासिक 25,000 रुपियाँ भत्ता उपलब्ध गराउँदै आएकोमा उक्त रकममा वृद्धि गरी मासिक 50,000 रुपियाँ उपलब्ध गराउने। बैठकले संस्कृतिविद एवं शताब्दी पुरुष सत्यमोहन जोशीको नियमित स्वास्थ्य हेरचाहका लागि एकजना नर्स पनि उपलब्ध गराउने निर्णय गरेको छ। त्यसैगरी वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागबाट सञ्चालन हुने बजार अनुगमन कार्यक्रममा चालु आर्थिक वर्षका लागि राजपत्राङ्कित स्तरका पदको अस्थायी दरबन्दी स्वीकृति गर्ने निर्णय बैठकले गरेको छ। गृहमन्त्री बालकृष्ण खाँडले द्वन्द्व अन्त्यका लागि सबै सम्प्रदायलाई सम्मान गर्नुपर्ने बताउनु भएको छ। रूपन्देहीको सिद्धार्थनगर नगरपालिका 6 गल्ला मन्डी स्थित श्री शिव मन्दिर धर्मशालाको उद्घाटन गर्दै उहाँले द्वन्द्वले मुलुक र जनताको हित नहुने बताउनु भयो। नेपाल बहुभाषिक बहुसांस्कृतिक र बहुजातीय मुलुक भएकाले सबै धर्म र सम्प्रदायका मानिसले एकले अर्कोलाई सम्मान गर्नुपर्ने उहाँको भनाइ छ। रूपन्देही विकासको गतिमा अघि बढिरहेको जनाउँदै उहाँले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई चलायमान बनाउन अन्य एयरलाइन्सलाई ल्याउनका लागि प्रयत्न भइरहेको जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा डेङ्गुका कारण 1,500 भन्दा बढी संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आज सार्वजनिक गरेको तथ्याङ्क अनुसार आजसम्म 24,492 जनामा डेङ्गु पुष्टि भएको छ। हिजोसम्म 22,988 जनामा संक्रमण भएको थियो। अहिलेसम्म डेङ्गु संक्रमणका कारण 29 जनाको मृत्यु भएको छ। मन्त्रालयको अनुसार अहिलेसम्म सबैभन्दा बागमती प्रदेशमा 19,000मा डेङ्गु संक्रमण भएको छ। त्यसैगरी लुम्बिनी प्रदेशमा 2,872, सुदूरपश्चिममा 777, प्रदेश 1मा 753, गण्डकीमा 537, मधेसमा 323 र कर्णालीमा 230 जनामा डेङ्गु संक्रमण भएको छ। यसैबीच देशभर पछिल्लो 24 घण्टामा थप 51 जनामा कोभिड संक्रमण पुष्टि भएको छ। यस अवधिमा 3,024 जनाको नमुना परीक्षण गरिएको थियो। 1,206 जनाले पीसीआर र 1,818 जनाको एन्टिजेन विधिबाट परीक्षण गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आज 100 संक्रमित कोरोना संक्रमण मुक्त भएका छन्। हाल सक्रिय संक्रमितको संख्या 1,223 रहेको छ। समाचारको क्रम जारी छ। फेरि केही बेर अब बाँकी समाचार। नेपाल विश्वमै सड़क दुर्घटनाबाट धेरै जनधनको क्षति हुने मुलुकको सूचीमा पर्छ। हरेक वर्ष दशैंको बेला हुने गरेको सड़क दुर्घटना र यसबाट हुने गरेको धनजनको क्षति न्यूनीकरण र नियन्त्रणमा प्रयास भए पनि त्यो अझै प्रभावकारी बन्न सकिरहेको छैन। यस वर्षको दशैंमा सड़क दुर्घटना न्यूनीकरण गर्न गृह मन्त्रालयले एक समितिको गठन गरी 14 बुँदे निर्देशन जारी गरेको छ। दशैंको बेला हरेक वर्ष सवारी दुर्घटनाबाट ठूलो जनधनको क्षति हुने गरेको छ। दशैंमा न कर्मथलोबाट जन्मथलो जानेहरूको संख्या बढ्ने हुँदा बस पार्क र राजमार्गमा यात्रु र सवारीको चाप थेगी नसक्नु हुने गर्दछ। दशैंमा यात्रुहरूको अधिक चाप हुने भएकोले यातायात व्यवसायहरूका लागि यो समय मुख्य कमाई गर्ने अवसर पनि हो। अधिक यात्रु पाइने अवसरलाई छोप्न यति बेला सवारी र यातायात व्यवसायहरूबीच अस्वस्थ प्रतिस्पर्धा पनि बढ्ने गर्दछ। यस्तो बेला जसरी हुन्छ बढी टिप गर्ने ध्याउनमा सवारीको यान्त्रिक अवस्था र चालकले आराम गर्ने समय नपाउँदा दुर्घटनाको जोखिम उच्च हुने गरेको विज्ञहरूको भनाइ छ। त्यसो त हरेक वर्ष दुर्घटना नियन्त्रण र न्यूनीकरणमा राज्यको सम्बन्धित निकायले विभिन्न निर्देशनसँगै अनुगमन पनि गर्ने गरेको छ। तर पनि हरेक वर्ष मुख्य चाडको बेला हुने सवारी दुर्घटना र यसबाट हुने गरेको जनधनको क्षति भने बढ्दै गइरहेको छ। दुर्घटना नियन्त्रण तथा न्यूनीकरणमा राज्यले प्रयास गरिरहे पनि यसमा प्रभावकारी र परिणाममुखी काम हुन नसक्दा सवारी दुर्घटना न्यूनीकरण हुन नसकिरहेको जानकारहरू बताउँछन्। सवारी दुर्घटनामा एक पक्ष मात्र नभई विभिन्न पक्षहरूको भूमिका र कारणहरू रहेका छन्। तर पनि नेपालमा हुने सवारी दुर्घटनामा देशको भौगोलिक अवस्था, सडकको दुरावस्था र गलत डिजाइन र मुख्य गरी सवारीको यान्त्रिक अवस्था र चालकको लापरवाहीलाई मुख्य कारण मानिँदै आएको छ। सडक दुर्घटनाबाट अधिक जनधनको क्षति हुने मुलुकमा नेपाल अग्रपंक्तिमा रहेको विभिन्न तथ्याङ्कले देखाएको छ। यस वर्षको मुख्य चाड नजिकैसँगै सम्भावित सडक दुर्घटना न्यूनीकरण र नियन्त्रण गर्न सरकारले आवश्यक गृह कार्य थालेको छ।
सवारी दुर्घटना न्यूनीकरण गर्न गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा सवारी दुर्घटना रोकथाम तथा न्यूनीकरण एवं समाधानका लागि समन्वय गर्न एक समितिको गठन गरेको छ। समितिको बैठकले दुर्घटना न्यूनीकरण गर्न टाइम कार्ड र अनिवार्य यान्त्रिक परीक्षणसहित 14 बुँदे निर्णय गरेको छ। यान्त्रिक परीक्षण बिना यात्रु बोकेर सवारी साधन उपत्यका बाहिरिन नपाइने व्यवस्था गरिएको छ। यसका लागि उपत्यका बाहिरिने मुख्य नाकामा यान्त्रिक परीक्षण केन्द्र राखिने भएको छ। यसैगरी प्रत्येक सवारीमा 2 चालकको व्यवस्थासँगै सबै सवारी साधनलाई टाइम कार्ड अनिवार्य गरिएको छ। यसैगरी सवारी साधन र चालकको गतिविधिबारे यात्रुले गुनासो टिपाउन सहज होस् भन्ने उद्देश्यका लागि सवारी साधनमा यात्रुले देखिने गरी सरकारवाला कार्यालयहरूको फोन नम्बर राख्नुपर्ने अनिवार्य व्यवस्था समेत गरिएको छ। दुर्घटना भई हवाई मार्गबाट बिरामी लैजानु पर्ने भएमा यातायात व्यवसायी महासंघले नै खर्च बिहोर्न पर्ने व्यवस्था समेत गरिएको छ। मुख्य पर्वको बेला हुने गरेको सवारी दुर्घटना न्यूनीकरणका लागि सरकारले गरेको पछिल्लो निर्णयहरूको कडाइका साथ कार्यान्वयन भएमा दुर्घटना न्यूनीकरणमा सहयोग पुग्ने अपेक्षा गरिएको छ। सवारी दुर्घटना न्यूनीकरणका लागि यसअघिका विभिन्न निर्णय र यस सम्बन्धी विभिन्न अध्ययन प्रतिवेदनले दिएका सुझावहरूलाई समेत अध्ययन गरी 14 बुँदे निर्णय गरेको हुँदा दुर्घटना न्यूनीकरणका लागि भएको पछिल्लो निर्णय प्रभावकारी हुने विश्वास गृह मन्त्रालयको छ। बद्रिकाजी गुरुङ, नेपाल टेलिभिजन समाचार, काठमाडौँ। चाडपर्वलाई लक्षित गर्दै महानगरीय ट्राफिक प्रहरी महाशाखाले लामो तथा छोटो दूरीका यात्रुवाहक सार्वजनिक सवारी साधनको यान्त्रिक परीक्षण सुरु गरेको छ। दुर्घटनाको जोखिम कम गर्न राजधानीबाट बाहिरिने मुख्य नाकाहरूमा ट्राफिक प्रहरीले सवारी साधनको यान्त्रिक परीक्षण सुरु गरेको हो। दर्शकवृन्द, यतिखेर हामी अरनिको राजमार्ग स्थित मुख्य नाका भक्तपुरको जग्गामा आइपुगेको छौँ। दैनिक जसो यही नाका हुँदै सङ्घीय राजधानी काठमाडौँ, हिमाल पहाड र मधेस चल्ने सयौँ निजी तथा सार्वजनिक सवारी साधनहरू आवत जावत गर्ने गर्दछ। यही रुट हुँदै चाडबाडको समयमा आवत जावत गर्ने यात्रुको चापलाई मध्यनजर गर्दै महानगरीय ट्राफिक प्रहरी महाशाखाले सार्वजनिक सवारी साधनको यान्त्रिक परीक्षण गरिरहेको छ। दशैं तिहारका बेला हुने दुर्घटना रोकथामका लागि सरकारले सार्वजनिक सवारी साधनमा टाइम कार्ड, चालकले अस्वाभाविक रूपमा सवारी चलाए गुनासो नम्बरमा फोन गर्ने व्यवस्थाका साथै प्रत्येक प्रदेश प्रवेश गर्ने मुख्य नाकाहरूमा नै सवारी साधनको यान्त्रिक परीक्षण गर्ने निर्णय गरेको हो। सोही अनुरूप अनुभवी प्राविधिकहरूबाट लामो दूरीको सवारी परीक्षण गर्ने कार्य सुरु गरेको हो। यो गाडीको कन्डिसन चाहिँ कस्तो छ त, भोलि त्यही कारणले चाहिँ बाटोमा गएर दुर्घटना हुने, मानवीय लगायत क्षति हुने भावनाले हामीले आजदेखि यो प्राविधिक समेतको टोली ल्याएर परीक्षण गरिरहेका छौँ। सवारी साधनको कमजोरीलाई पहिचान गरेर ट्राफिक प्रहरीले आवश्यक कारबाही सहित छोड्ने गरेको छ। कतिपय पुराना सवारी साधन चाडबाडमा आवश्यक परीक्षण बिना नै चलाउने गर्दा दुर्घटना हुने जोखिम बढ्ने गर्दछ। त्यसैले सार्वजनिक सवारी परीक्षण गर्ने कार्य सराहनीय भएको भन्दै सवारी चालकदेखि बसमा यात्रा गर्ने यात्रीहरू समेत खुसी देखिन्छन्। ट्राफिकले इन्जिन सबै चेक गरेको चाहिँ अब दसैँको बेला यात्रु सुरक्षित हुन्छन्, राम्रो लागेको छ। यो राम्रो छ होइन, ट्राफिकले गरेको अति राम्रो छ। किन लामो दूरीबाट आउँदाखेरि चाहिँ होइन अहिले लापरवाही हुन्थ्यो, यो गर्दाखेरि कन्ट्रोल हुन्छ होइन। दुर्घटना न्यूनीकरणको लागि यान्त्रिक परीक्षण पूर्व आवश्यक सुरक्षा सतर्कताको लागि अत्यन्तै महत्त्वपूर्ण रहेको ट्राफिक प्रहरीको निष्कर्ष छ। क्यामेरामा राम थापाको साथ लालकुमार मोक्तान, नेपाल टेलिभिजन, भक्तपुर। यस वर्षको विजया दशमीलाई लक्षित गरी कास्कीको पोखरामा हिमाली जिल्लाबाट भेडा च्याङ्रा ल्याउन सुरु गरिएको छ। दशैं नजिकिएसँगै पोखरामा मुस्ताङ, मनाङ, जुम्ला, बझाङ, मुगु, दार्चुला, डोल्पा, कालीकोट लगायतका जिल्लाबाट भेडा च्याङ्रा ल्याउन लागि हो। व्यापारीले रोजा च्याङ्राको मूल्य 35 देखि 45 हजारसम्म र भेडाको मूल्य 30 देखि 35 हजार रुपियाँमा बिक्री वितरण गर्दै आएका छन्। हिन्दू परम्परा अनुसार पितृपक्ष अर्थात् सोह्र श्राद्ध आज सकिएको छ। सोह्र श्राद्धको अन्तिम दिन आश्विन
कृष्ण पक्ष औँसीलाई सर्वपितृ मोक्ष औँसी भनिन्छ। यस दिन श्राद्ध गरियो भने तिथि मिति थाहा नभएका र अन्य कारणले रोकिएका श्राद्धहरूबाट प्राप्त हुने पुण्य मिल्ने विश्वास रहेको छ। 16 श्राद्ध सकिएसँगै भोलिबाट बडा दशैंको नौरथा सुरु हुँदैछ। यस वर्ष घटस्थापनाको शुभ साइत असोज 10 गते बिहान 10:23 रहेको पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। सरकारले पर्यटन क्षेत्रलाई चलायमान बनाउन नेपाल भ्रमण दशक मनाउने निर्णय गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव सुरेश अधिकारीले कोभिड-19 महामारीले शिथिल बनेको मुलुकको पर्यटन पुनरुत्थान गर्दै यस क्षेत्रलाई चलायमान बनाउन नेपाल भ्रमण दशक मनाउने निर्णय भएको जानकारी दिनुभयो। होटल संघ नेपाल हानले आयोजना गरेको आतिथ्यता सम्मेलन नेपाल हस्पिटालिटी कन्क्लेभ 2022 का अवसरमा उहाँले शुक्रबार बसेको मन्त्रीपरिषद बैठकले सन् 2023 देखि 2033लाई भ्रमण दशकको रूपमा मनाउने निर्णय गरेको बताउनुभयो। कोभिडले सबैभन्दा बढी प्रभावित बनेको पर्यटन उद्योगको प्रवर्धनका लागि निजी क्षेत्रसँग समन्वय र सहकार्य गरी भ्रमण दशकको रूपमा मनाएर विदेशी पर्यटक आवागमनमा बढोत्तरी गर्ने सरकारको उद्देश्य रहेको छ। बुलेटिनको बीचमा प्रमुख समाचार फेरि एकपटक। राजनैतिक दलका प्रतिनिधिहरूद्वारा आगामी निर्वाचनमा आचार संहिताको पूर्ण पालना गर्ने प्रतिबद्धता, प्रचार प्रसार सम्बन्धी केही विषय परिमार्जन गर्न आयोगलाई आग्रह। आगामी निर्वाचनको सुरक्षा व्यवस्थाबारे निर्वाचन आयोगद्वारा सुरक्षा निकायसँग छलफल, एकीकृत सुरक्षा योजना अन्तर्गत निर्वाचनमा सेना परिचालन गर्न राष्ट्रपतिबाट स्वीकृति। नागरिकता विधेयक प्रमाणीकरण नभएपछि सर्वोच्च अदालतमा परेको रिटमा अदालतद्वारा सुनवाई, प्रमाणीकरण नगर्नुको लिखित जवाफ पेश गर्न राष्ट्रपति कार्यालयलाई आदेश। मुलुकको सर्वाङ्गीण विकासका लागि गहन अध्ययन अनुसन्धानमा आधारित नीति महत्त्वपूर्ण हुने प्रधानमन्त्रीको भनाई, थिङ्क ट्याङ्कको भूमिकामा जोड। पर्यटन क्षेत्रलाई चलायमान बनाउन नेपाल भ्रमण दशक मनाउने सरकारको घोषणा, सन् 2023 देखि 33लाई भ्रमण दशकको रूपमा मनाउने निर्णय। फिलिपिन्सको मुख्य टापु लुजोनमा शक्तिशाली आँधी, तटीय सहरहरू खाली गर्न सूचना, अवतरणपछि आँधी अझ सशक्त हुँदै जाने अनुमान। र 9औं राष्ट्रिय खेलकुदका लागि गण्डकी प्रदेशबाट सर्वाधिक 702 खेलाडीको नाम दर्ता, नेपाल आर्मीका 673 खेलाडी सहभागी हुने। मकवानपुरको हेटौडा उपमहानगरपालिका 4 मा रहेको राष्ट्रिय सूचना प्रविधि केन्द्रको डिजास्टर रिकभरी केन्द्रमा आगलागी भएको छ। केन्द्रमा भएको आगजनी करिब 2 घण्टाको प्रयासपछि मात्रै नियन्त्रणमा आएको थियो। ब्याकअप ब्याट्रीमा करेन्ट सर्ट हुँदा आगलागी भएको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको छ। आगलागीबाट क्षतिको विस्तृत विवरण भने आउन अझै बाँकी छ। सिंहदरबारको डाटा सेन्टरको डाटा कुनै प्रकोपका कारण नष्ट भएमा त्यसको ब्याकअपको रूपमा सुरक्षित गर्न हेटौडाको डाटा सेन्टर सञ्चालनमा ल्याइएको थियो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। फिलिपिन्सको मुख्य टापु लुजोनमा आइतबार आएको शक्तिशाली आँधी सुपर टाइफुनका कारण तटीय सहरहरू खाली गर्न सूचना गरिएको अधिकारीहरूले बताएका छन्। नोरु नाम दिइएको आँधी प्रति घण्टा 195 किलोमिटरको अधिकतम निरन्तर हावाको गति सहित जमिनमा अवतरण हुँदा हिंस्रक नतिजा निम्त्याउन सक्ने राज्यको मौसम पूर्वानुमान विज्ञहरूले जनाएका छन्। फिलिपिन्स नियमित रूपमा आँधी बेहोरेको चपेटामा पर्दै आएको छ र वैज्ञानिकहरूले जलवायु परिवर्तनका कारण संसार तात्दै जाँदा आँधी अझ शक्तिशाली हुँदै गएको चेतावनी दिएका छन्। राजधानी ढाकाबाट 468 किलोमिटर टाढा रहेको बङ्गलादेशको उत्तरी पञ्चगढ जिल्लाको करातोया नदीमा आज डुङ्गा पल्टिँदा कम्तीमा 20 जनाको मृत्यु भएको छ। महिला र बालबालिका सहित 20 जनाको शव निकालिएको पञ्चगढको बोडा प्रहरी चौकीका अधिकारी सुजय कुमार रायले बताएका छन्। अन्य 30 जना हराइरहेको पनि समाचार छ। बङ्गलादेशमा अधिक भारका कारण पटक पटक डुङ्गा दुर्घटना हुने गरेको छ। बाँकी समाचार एकैछिनमा। अब आर्थिक समाचार।
प्रधानमन्त्री शेरबहादुर देउवाले उपभोक्तालाई कुनै पनि किसिमको ठगीबाट बचाउन र उनीहरूको अधिकतम हित सुनिश्चित हुने गरी कार्य गर्न सरकारका सरोकारवाला निकायहरूलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज आयोजित कार्यक्रममा उहाँले मुलुकमा दशैं, तिहार, छठ जस्ता राष्ट्रिय चाडपर्वहरूको चहल पहल सुरु भएसँगै बजारमा कृत्रिम रूपमा हुने मूल्य वृद्धिलाई नियमन र नियन्त्रण गर्न आग्रह गर्नुभयो। अत्यावश्यक उपभोग्य वस्तुको अभाव हुन नदिन तथा उपभोग्य वस्तुहरूमा जथाभावी मिसावट हुन नदिई खाद्य वस्तुहरूको गुणस्तर कायम राख्नका लागि आफ्नो क्षेत्रमा अनुगमन र सुपरिवेक्षणलाई बढाउन प्रधानमन्त्रीले सम्बन्धित अधिकारीहरूलाई निर्देशन दिनुभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सरकारले बजार अनुगमन गरिरहेको बताए पनि उपभोक्ताले पनि राहत महसुस गर्न सकेका छैनन्। उनीहरूले सरकारको बजार अनुगमन प्रभावकारी नभएको गुनासो गरेका छन्। सरकारले सुरु गरेको बजार अनुगमनबाट उपभोक्ता सन्तुष्ट नरहेको बताएका हुन्। चाडपर्वको मौका छोपेर व्यापारीहरूले ठगी गर्ने गरेको भए पनि सरकारले त्यसलाई बेवास्ता गरेको उपभोक्ताको आरोप छ। चाडपर्वका बेला उपभोक्ताले बढी सामान खरिद गर्ने र यही मौका छोपी व्यापारीहरूले बढी मूल्य लिने तथा कतिपय व्यापारीले म्याद गुज्रिएका सामानहरू समेत बिक्री गर्ने गरेको भए पनि सरकारले प्रभावकारी अनुगमन नगरेको उपभोक्ताको भनाइ छ। चाडपर्वका बेला आपूर्ति कम हुने वस्तुहरूको अस्वाभाविक मूल्य बढ्न सक्ने भन्दै संयुक्त अनुगमन टोली खटाएको जनाइएको छ। अनुगमनका क्रममा कुनै पनि कैफियत फेला परेको खण्डमा तुरुन्तै कारबाही गरिने वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक महेश भट्टराईले बताउनुभयो। अब खेलकुद समाचार। गण्डकी प्रदेशमा हुने 9औं राष्ट्रिय खेलकुदका लागि आज अपराह्न 5 बजेसम्ममा गण्डकी प्रदेशले सर्वाधिक 702 खेलाडीको नाम दर्ता गराएको छ। असोज 28 देखि कार्तिक 3 गतेसम्म हुने राष्ट्रिय खेलकुदमा 7 प्रदेश, नेपाल आर्मी, नेपाल प्रहरी, एपीएफ र एनआरएनए गरी 11 टिमले सहभागिता जनाउँदैछन्। नेपाल आर्मीले 673, एपीएफले 522, नेपाल प्रहरीले 488 र सुदूरपश्चिम प्रदेशले 436 खेलाडीको नाम दर्ता गराएको प्राविधिक उपसमितिका संयोजक हिमाल राज दाहालले जानकारी दिनुभयो। कैलालीको धनगढीमा जारी सुदूरपश्चिम राजधानी कप राष्ट्रिय फुटबल प्रतियोगिताको दोस्रो दिन भएका खेलमा कर्णाली प्रदेश र लुम्बिनी प्रदेश विजयी भएका छन्। जितसँगै कर्णाली प्रदेश र लुम्बिनी प्रदेश प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। हिजो पहिलो दिनको उद्घाटन खेल रात परेपछि रोकिएकोमा आज खेलाइएको खेलमा कर्णाली प्रदेश विजयी भएको हो। अब मौसम। प्रदेश 1 बागमती, गण्डकी र कर्णाली प्रदेशमा आज राति सामान्य बदली रही प्रदेश 1 मधेस र सुदूरपश्चिम प्रदेशका केही स्थानमा तथा बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। प्रदेश 1 र सुदूरपश्चिम प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना पनि रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 18 र 20 तथा भोलि दिउँसोको अधिकतम तापक्रम 26 र 28 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। राजनैतिक दलका प्रतिनिधिहरूद्वारा आगामी निर्वाचनमा आचार संहिताको पूर्ण पालना गर्ने प्रतिबद्धता व्यक्त। प्रचार प्रसार सम्बन्धी केही विषय परिमार्जन गर्न आयोगलाई आग्रह। आगामी निर्वाचनको सुरक्षा व्यवस्थाबारे निर्वाचन आयोगद्वारा सुरक्षा निकायसँग छलफल। एकीकृत सुरक्षा योजना अन्तर्गत निर्वाचनमा सेना परिचालन गर्न राष्ट्रपतिबाट स्वीकृति।
नागरिकता विधेयक प्रमाणीकरण नभएपछि सर्वोच्च अदालतमा परेको रिटमा अदालतद्वारा सुनवाई प्रमाणीकरण नगर्नुको लिखित जवाफ पेश गर्न राष्ट्रपति कार्यालयलाई आदेश। मुलुकको सर्वाङ्गीण विकासका लागि गहन अध्ययन अनुसन्धानमा आधारित नीति महत्त्वपूर्ण हुने प्रधानमन्त्रीको भनाई थिङ्क ट्याङ्कको भूमिकामा जोड। पर्यटन क्षेत्रलाई चलायमान बनाउन नेपाल भ्रमण दशक मनाउने सरकारको घोषणा सन् 2023 देखि 2033 लाई भ्रमण दशकको रूपमा मनाउने निर्णय। फिलिपिन्सको मुख्य टापु लुजोनमा शक्तिशाली आँधी तटीय शहरहरू खाली गर्न सूचना अवतरणपछि आँधी अझै सशक्त हुँदै जाने अनुमान। र 9औं राष्ट्रिय खेलकुदका लागि गण्डकी प्रदेशबाट सर्वाधिक 702 खेलाडीको नाम दर्ता नेपाल आर्मीका 673 खेलाडी सहभागी हुने। हवस् त समाचार अहिलेलाई सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।